Stari gram stati gorima, yanali hardik swat ravi wadanso. Azu yan gobis mali ay go bachan go besai cha. Jivan sati kasari rozne. How to select a mate. Jivan ma hamile dherai visay ma nirnay garnu parcha. Dainik rupma pani hami dherai visay ma nirnay garchhom. Yasta visay haru pani hunchan. Ekdamai gahan huncha tyo visay haru. Jun visay ma nirnay garda khiri hamile ekdamai hoshiyar garnu parne huncha. Tara hamile nirnay garne karipai visay haru tyati gahan hudaina ra tesma hamile khasai dhyan puryaunu awashyak hudaina. भनिन्छ संसारमा मानिस जातिको लागि यो पाँचवटा विषयको निर्णय चाहिँ अति नै महत्त्वपूर्ण हुन्छन् रे. पहिलो विषयमा परमेश्वरको बारेमा, किनकि हामीहरूको परमेश्वरसँगको सम्बन्धले केवल संसारको हामीहरूको क्षणिक जीवन मात्र होइन, यसले भविष्यको अनन्तको गन्तव्यलाई पनि यसले प्रत्यक्ष रूपमा असर पार्ने भएकोले हरेक मानिसको लागि संसारमा एकदम नै पहिलो महत्त्वपूर्ण निर्णय भनेको हामीहरूको परमेश्वरसँगको निर्णय हो रे. र त्यसपछि पढाइको विषयमा पनि हामीले के विषयमा पढ्छौँ भन्ने निर्णय एकदमै महत्त्वपूर्ण छ. पेसाको बारेमा, भविष्यमा हामीले कस्तो प्रकारको पेसा अप्नाउँछौँ भन्ने बारेमा हामीले सही निर्णय गर्न आवश्यक हुन्छ. परिवारको बारेमा, कस्तो खालको जीवनसाथी हामीले रोज्दछौँ र कस्तो खालको हामीले सन्तान परिवार भविष्यमा हामीले चाहन्छौँ भन्ने बारेमा गरिने निर्णय पनि एकदमै महत्त्वपूर्ण हुन्छन्. र पैसाको बारेमा पनि, हामीले सञ्चय गरेका पैसाहरूलाई हामीले कसरी प्रयोग गर्ने, लगानी गर्ने भन्ने बारेमा गरिने निर्णय पनि यो मानिसको जीवनको लागि अति नै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा संसारमा धेरै मानिसहरू विश्वास गर्छन्. तर यसमध्येमा पनि आज यहाँहरूको बिचमा चाहिँ नि परिवारको बारेमा चाहिँ आज म केही समय चर्चा गर्न चाहन्छु, विशेष गरिकन जीवनसाथी हामीले कसरी रोज्ने भन्ने बारेमा. बाइबलको शास्त्रमा एउटा घटना उल्लेख गरेको छ, त्यो घटनामा यस्ता सिद्धान्तहरू त्यहाँ उल्लेख गरेको छ जुन सिद्धान्तले हाम्रो जीवनमा गरिने एकदमै महत्त्वपूर्ण निर्णय हामीले आफूले छान्ने जीवनसाथीको बारेमा यसले हामीलाई अगुवाई गर्छ, यसले हामीलाई दोहोऱ्याउँदछ र यो सिद्धान्त हाम्रो लागि एकदमै व्यावहारिक छ भन्ने कुरा म विश्वास गर्दछु. यहाँले बाइबल साफमा दिनुभएको छ भनेकोलाई मेरो साथमा उत्पत्ति 24 अध्याय पल्टाउनुहोस्. उत्पत्ति 24 अध्यायमा यहाँनिर शीर्षकमा लेखेको छ इसहाक र रिबेकाका विवाह भन्ने बारेमा चाहिँ, यो एक विवाह वैवाहिक जोडीको बारेमा, उनीहरूको यो जोडी कसरी मिलिन आयो र यिनको विवाहको सम्बन्ध कसरी गाँसिन आयो भन्ने बारेमा एउटा घटना यहाँ उल्लेख गरेको छ. अनि यो घटनाले तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण सिद्धान्त बाइबलमा उल्लेख गरेको कुरा हामी यहाँ पाउँदछौँ. उत्पत्ति 24 अध्यायको 1 पददेखि 27 पदसम्म आज हामी सरस्वती हेर्नेछौँ. उत्पत्ति 24 अध्यायको 1 पदमा अब्राहम दिन धेरै खाएर बुढा भइसकेका थिए. परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो. अब्राहमले आफ्नो घरको सबैभन्दा पुरानो र सबै कुरामा अख्तियार गर्ने नोकरलाई भने, तेरो हात मेरो टिग्रा मनि राख र म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु. तर मेरो देशमा धेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसाकको लागि स्वास्थ्य ल्याउनु. तब त्यस नोकरले अब्राहमलाई भने, सायद त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउन इच्छा गर्ने छैन होली, त के मैले तपाईँका छोरालाई तपाईँ आउनुभएको देशमा नै लैजानुपर्छ? अब्राहमले त्यसलाई भने, तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु. मलाई मेरो पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनु हुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु. उहाँले नै आफ्ना दूत तेरो अघिअघि पठाउनुहुनेछ र तैँले मेरो छोरालाई त्यहाँबाट एउटी स्वास्नी ल्याइदिनु. त्यो केटी तेरो पछि आउन इच्छा गरिन भने तँलाई मेरो यो शपथ लाग्ने छैन, केवल तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलैजानु. यसै कारण त्यस दासले आफ्नो मालिक अब्राहमको टिग्रामुनि हात राखिकन यस विषयमा तिनीसित शपथ खायो. 10 पटमा त्यसपछि त्यो दास आफ्ना मालिकका 10 वटा ऊँट र सबै किसिमका असल असल सौगात लिएर विदा भयो र नाहोरको सहर मेसोपोटामियातिर लाग्यो. साँझपख स्त्रीहरू पानी भर्ने बेलामा सहरका बाहिरपट्टि पानीको इनारको नजिकै त्यसले ऊँटलाई राख्यो. औ त्यसले मनमनै भन्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्ना अटुट प्रेम देखाउनुहोस्। हेर्नुहोस्, म यो इनार निएर उभिरहेको छु औ सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस् कि जुन कन्यालाई म तिम्रो गागरी मतिर पानी पिउनलाई धल्काइदेऊ भनौँला र जसले मलाई खानुहोस् म तपाईँका उठहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्नो दास इसाको निम्ति रोज्नुभएको रहेछ र तपाईँले मेरा मालिकलाई आफ्नो अतुट प्रेम देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। त्यसले यो भनिसकेको पनि थिएन, अब्राहमको भाइ नाहोरकी स्वास्नी मिल्काको छोरो बटुएलकी छोरी रेबेका
काडमा गागलो राखेर आइन्। कन्या हेर्नमा अत्यन्त सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओर्लेर तिनले गाग्रोमा पानी भरिन् र उक्लेर आइन्। तब त्यो दास तिनलाई भेट गर्न दगुर्यो, जानोस् भनेर कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकता पानी पिउन देऊ। तिनले पनि हजुर खानोस् भनेर तुरुन्तै आफ्नो गाग्रो उतारी र आफ्नो हातमा गाग्रो राखेर तिनलाई पानी खुवाइदिइन्। त्यसलाई खान दिइसकेपछि तिनले भनिन्, तपाईँका उठहरूका निम्ति पनि तिनीहरूले पी नसकुन्जेल म पानी उघाएर दिनेछु। तब तिनले झत्तै आफ्नो गाग्रोको पानी डुँडमा खन्याएर फेरि पानी उघाउन इनारतिर कुडेर गइन्। अब तिनले सबै उठहरूका लागि पनि पानी उघारिदिइन्। त्यो मानिस चाहिँ परमप्रभुले आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भनी थाहा पाउनलाई चुप लागि डिट लाएर तिनलाई हेरिरह्यो। 22 पदमा उठहरूले पानी खाइसकेपछि त्यस मानिसले 1/2 सेकल तिलको सुनको एउटा नर्थ र तिनका हातमा 10 सेकल टाउलको सुनका बालाहरू लगाइदिएर भन्यो, तिमी कसकी छोरी हौ? के तिम्रा बाबुको घरमा हामीलाई डेरा गर्नलाई बस्ने ठाउँ छ कि? तिनले त्यसलाई भनिन्, म नाहोरबाट मिल्काले जन्माएका बतुएलकी छोरी हुँ। तिनले अझै भनिन्, हामीसँग दाना र पराल प्रशस्त छन्, डेरालाई कोठा पनि छन्। तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्तिसार परमप्रभुलाई दण्डवत गरेर भन्यो, मेरा मालिकका परमप्रभु परमेश्वर धन्यका हुनुहुन्छ जसले मेरा मालिकप्रतिको अतुट प्रेम र विश्वस्तता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा दोहोऱ्याएर मेरो मालिकका कुटुम्बको घरमा ल्याइदिनु भएको छ। यो घटनामा 28 पदेखि तल हेर्दै जाने हो भनेदेखिलाई कसरी परमेश्वरले अब्राहमले उसले चाहे जस्तो प्रकारको बुहारी ल्याउनमा परमेश्वरले सहायता गर्नुभयो अनि यो सहायता गर्नमा चाहिँ के सिद्धान्त यिनीहरूले अप्नाए भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। त्यसैले विशेष गरिकन 1 पददेखि 27 पदमा हामीले हेर्दाखेरि यस घटनामा जहाँसम्म जीवनसाथी हामीले आफ्नो जीवनको लागि रोज्ने प्रश्नको सवाल छ, 6 सिद्धान्तको बारेमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। पहिलो कुरा त हामी यहाँनिर पाउँदछौँ, हामीहरूको प्राथमिकता के हो भन्ने कुरा हामीले जान्नुपर्दछ, प्रायोरिटी। दोस्रो कुरा, परमेश्वरको प्रतिज्ञा के हो भन्ने कुरा हामीले थाहा गर्नुपर्छ, प्रमिस। तेस्रो कुरा, विवाहको निम्ति हामीले प्रबन्ध अथवा हामीले केही तयारी गर्नुपर्छ, यसलाई भन्छ प्रिपरेसन। चौथो कुरा, परमेश्वरको अगुवाईको निम्ति हामीलाई प्रशस्त प्रार्थनाको आवश्यक छ, यसलाई भन्छ प्रेयर। पाँचौँ कुरा, परमेश्वरको समयलाई हामीले पर्खिन जानुपर्छ, पेसियन्स। र छैटौँ कुरा चाहिँ नि, जब परमेश्वरले हाम्रो उद्देश्य पुरा गर्नुहुन्छ परमेश्वरलाई प्रशंसा गर्न हामी चुक्नु हुँदैन, यसलाई भन्छ प्रेज। यो 6 सिद्धान्तको बारेमा यहाँहरूको बिचमा म सरस्वती बाँड्न चाहन्छु, यहाँले बाइबल साफमा लिएर बस्नुहोस्। पहिलो कुरा हामी यहाँनिर हेर्नेछौँ, प्रायोरिटी, प्राथमिकता। जहाँसम्म प्राथमिकताको सवाल छ जीवनसाथी छान्ने विषयमा, यहाँनिर अब्राहमले यो दासलाई आफूसँग घरमा भएको सबभन्दा पुरानो र एकदमै विश्वासिलो भरपर्दो दासलाई यहाँनिर गएर भन्दछ, तेरो हात मेरो तिग्रामुनि राख र म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको शपथ खान लगाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु। तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसाहको लागि स्वास्नी ल्याउनु। अब्राहम आफ्नो देश छोडेर अब परमेश्वरको प्रतिज्ञाको देशमा ऊ गइरहेको छ, प्रतिज्ञाको देशमा ऊ बसोबास गरिरहेको छ, र त्यो देशमा बसोबास गर्ने मानिसहरूको विश्वास फरक छ, व्यवहार फरक छ, संस्कृति फरक छ, बोलावट फरक छ। उसले परमेश्वरको बोलावटलाई पछ्याएर ऊ त्यो ठाउँमा गएको छ। र जहाँसम्म आफ्नो छोराको लागि जीवनसाथी रोज्ने प्रश्नको सवाल छ, उसले स्पष्ट रूपमा भन्छ, यो देशका मानिसहरूबाट कहिले पनि तिमीले मेरो छोराको निम्ति बुहारी नल्याउनु, मेरै कुटुम्ब कहाँ जानु, त्यहाँ फर्केर जानु र त्यहाँ गएर मेरो छोराको लागि एउटा जीवनसाथी रोज्नु भन्ने कुरा उसले स्पष्ट रूपमा यहाँनिर भन्दछ। अब्राहमको लागि दुईवटा कुरा एकदमै महत्त्वपूर्ण छ, परमेश्वरसँगको विश्वास एकदमै महत्त्वपूर्ण छ र परमेश्वरको बोलावटको कुरा एकदमै महत्त्वपूर्ण छ। किनकि विश्वास एउटै होइन भनेदेखिलाई हामीले कुनै पनि हालतमा आफ्नो जीवनसाथीको लागि हामीले कन्सिडर गर्नु हुँदैन अथवा त्यसलाई हामीले छान्नु हुँदैन भन्ने कुरा अब्राहमको जीवन हामी यहाँनिर देख्दछौँ। त्यसैले उसले भन्छ, यो कनानीहरू होइन, हित्तीहरू होइन, परिजीहरू होइन, तर मेरै कुटुम्बमा गएर जो बासिन्दाहरूले साँचो परमेश्वरलाई विश्वास गर्छन् त्यो व्यक्तिबाट तैँले मेरो लागि एउटा बुहारी छानु, मेरो छोराको लागि स्त्री छान्नु भनेर उसले भन्छ। र दोस्रो कुरा चाहिँ बोलावट, किनभने अब मेरो छोरालाई पनि त्यहाँ फर्काएर नलानु, किनकि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कारणले, बोलाउनु भएको कारणले, उहाँको बोलावटलाई पछ्याएर म यो ठाउँमा छु, हामी यही ठाउँमा रहन आवश्यक छ। जीवनसाथी रोज्ने क्रममा चाहिँ हामीले धेरै कुरालाई हामीले याद गर्नुपर्छ, तर ती कुराहरूमध्येमा पनि दुईवटा कुरा एकदमै महत्त्वपूर्ण छ, हामीहरूको विश्वास र हामीहरूको बोलावटको बारेमा, र साथमा अरू धेरै कुराहरू पनि हामीले
सायद हामीले जान्न आवश्यक हुन्छ जहाँसम्म प्राथमिकताको सवाल छ मानिसहरूको व्यक्तित्वको बारेमा कस्तो खालको व्यक्तित्व भएको व्यक्ति हामी चाहन्छौँ उनीहरूको सांस्कृतिक पृष्ठभूमि के हो उनीहरूको उमेर के हो भन्ने बारेमा त्यो व्यक्तिको शिक्षा वा के हो भन्ने बारेमा पेसाको बारेमा आय स्रोतको बारेमा र महत्त्वपूर्ण कुरा चाहिँ परिवारले त्यो व्यक्तिलाई स्वीकार्छ कि स्वीकार्दैन भन्ने बारेमा र त्यो व्यक्तिप्रति हामीहरूको आकर्षण छ कि छैन भन्ने बारेमा यी विभिन्न कुराहरूको बारेमा हामीले निर्णय गर्न आवश्यक छ र त्यसमध्येमा पनि सबभन्दा महत्त्वपूर्ण प्राथमिकता के हो भन्ने कुरा हामीले पहिल्यै निर्णय गर्नुपर्छ यो कुरामा चाहिँ हामीले सम्झौता गर्न मिल्दैन नेगोसिएबल अथवा नन नेगोसिएबल भनेर भन्न छ जहाँसम्म विश्वासीहरूको लागि प्रश्नको सवाल छ दोस्रो कोटी छको चौडोमा त्यहाँ एकदम नै स्पष्ट रूपमा उल्लेख गरेको छ कि अन्य जातिहरूसँग तिमीहरूले एउटै हलोमा नजोतिनौ हामी विश्वासी भएर अविश्वासीको हामीले स्त्रीलाई मन पराउँछ भनेको लागि बाइबलमा स्पष्ट छ यो परमेश्वरको उद्देश्य होइन परमेश्वरको योजना होइन किनभने बाइबलमा स्पष्ट छ हामीहरूको विश्वास एउटै हुनुपर्छ यदि हामीले परमेश्वरलाई प्राथमिकता बनाउँछौँ भनेदेखिलाई परमेश्वरको वचनलाई पनि हामीले उल्लङ्घन गर्दैनौँ धेरै पटक हामी भन्छौँ हो म परमेश्वरलाई विश्वास त गर्छु हो मलाई थाहा छ परमेश्वरको वचनमा मलाई विश्वास छ तर मेरो उद्देश्य चाहिँ त्यो व्यक्तिलाई एक दिन मैले विश्वासी बनाउँछु र यो सम्बन्धले गर्दा त्यो व्यक्ति एक दिन विश्वासमा आउँछ भनेदेखिलाई के त्यो राम्रो होइन र भनेर धेरै पटक हामी बहाना गर्छौँ यदि परमेश्वरले राम्रो हुँदैन भन्छ भनेदेखिलाई त्यो हाम्रो लागि राम्रो होइन किनभने परमेश्वरले यो नियम दिएको कारण चाहिँ यो हाम्रै भलाइको लागि हो भन्ने कुरा हामीले बुझ्नुपर्छ छ यदि दुईजना व्यक्तिहरू यदि एकजना व्यक्ति माथि छ अर्को व्यक्ति तल छ विश्वास गरेको मान्छे माथि त्यहाँनिर छ र अविश्वासी व्यक्ति चाहिँ तल छ र तल अविश्वासी व्यक्तिलाई उसले हात दिएर माथि तान्न खोज्यो भनेदेखिलाई तलको व्यक्तिलाई माथि तान्न गाह्रो हुन्छ तर तलको व्यक्तिले माथिको व्यक्तिलाई तल तान्न कति पनि उसलाई गाह्रो हुँदैन हाम्रो विश्वासमा पनि वास्तवमा यस्तै हो किन परमेश्वरले भन्नुहुन्छ विश्वासीहरूले विश्वासीलाई नै विवाह गर्नुपर्दछ किनभनेदेखिलाई हामीले अविश्वासीलाई विश्वास गरेर विश्वासमा ल्याउँछु भने हामीले त्यो उद्देश्य राखे तापनि धेरै पटक उनीहरूको अविश्वासको प्रभावको कारणले गर्दा मानिसहरूले विश्वास त्यागेको घटनाहरू इतिहासमा हामी धेरै पाउँछौँ त्यसले यहाँ प्रभुले स्पष्ट रूपमा भन्नुभएको छ अन्य जातिहरूसँग तिमीहरू एउटै हलोमा नजोत किनभनेदेखिलाई विश्वासको सवालमा जीवनसाथी रोज्ने प्रक्रियामा हामीले कहिले पनि सम्झौता गर्नु हुँदैन र हाम्रो जीवनमा धेरै चुनौतीहरू आउँछन् धेरै समस्याहरू आउँछन् यसको मतलब यो होइन कि यो परमेश्वर दिनुभएको शिक्षा सिद्धान्तलाई पछ्याएको कारणले गर्दाखेरि हामीमा कुनै समस्या आउँदैन भनेको होइन तर जो व्यक्तिहरू परमेश्वरको नजिकमा बढ्दछ त्यो व्यक्तिहरूमा पनि एक आपसको घनिष्ठता एकदमै नजिक हुँदै गएको हुन्छ र जो व्यक्तिहरू परमेश्वरको सम्बन्धबाट टाढा हुँदै जान्छ एक आपसँगको सम्बन्धमा पनि उनीहरू टाढा हुँदै जान्छ परमेश्वरसँगको हाम्रो विश्वास अति नै महत्त्वपूर्ण कुरा हो त्यसै कारणले गर्दाखेरि धर्मशास्त्रमा उल्लेख गरेको छ कि हामीले हाम्रो विश्वासमा सम्झौता गर्नु हुँदैन हाम्रो बोलाउटमा सम्झौता गर्नु हुँदैन हामीहरूको जीवनमा जीवनसाथी रोज्ने प्रक्रियामा अब्राहमले पनि स्पष्ट रूपमा यो कुरा उसले भन्दछ त्यसले हामीहरूको प्राथमिकता के हो भन्ने कुरा हामीले पहिलो कुरा जान्न आवश्यक छ जीवनसाथी रोज्ने क्रममा चाहिँ विश्वास र बोलावट चाहिँ सम्झौता नहुने प्राथमिकताको क्षेत्र हो दोस्रो कुरा चाहिँ हामीले यहाँ हेऱ्यो भनेदेखिलाई परमेश्वरको प्रतिज्ञाको बारेमा पनि हामीले याद गर्नुपर्छ नोकरले आएर उसलाई भन्छ तब त्यस नोकरले अब्राहमलाई भने सायद त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउने इच्छा गर्ने छैन होली त के मैले तपाईँका छोरालाई तपाईँ आउनुभएको देशमा नै लैजानुपर्छ अब्राहमले त्यसलाई भने तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु किनकि यो ठाउँमा प्रभुले बोलाव दिनुभएकोले म यहाँ आएको छु हाम्रो विश्वास र बोलाव एकदमै महत्त्वपूर्ण छ र त्यसमाथि पनि उसले यहाँ परमेश्वरको प्रतिज्ञा याद गर्दछ सातपटमा यहाँनिर भन्दछ मलाई मेरा पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउने हुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ म तेरै सन्तानलाई यो देश दिनेछु उहाँले नै आफ्ना दूत तेरो अघि अघि पठाउनुहुनेछ र तैँले मेरो छोरालाई त्यहाँबाट एउटी स्वास्नी ल्याइदिनु परमेश्वरको प्रतिज्ञालाई उसले याद गर्दछ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ यो दूत रमाउने देशमा हामीलाई ल्याउनुहुनेछ यो ठाउँ परमेश्वरको प्रतिज्ञा बमोजी हामी यो ठाउँमा छौँ त्यसले यो ठाउँबाट मेरो छोरालाई फर्काएर नलानु किनकि परमेश्वरको प्रतिज्ञामा हामी जिउनुपर्छ हाम्रो जीवनमा पनि जहाँसम्म जीवनसाथी रोज्ने प्रश्नको सवाल छ परमेश्वरको प्रतिज्ञालाई हामीले याद गर्नुपर्दछ भनसङ्ग र 32:8 यहाँनिर उल्लेख गरेको छ म तँलाई शिक्षा दिनेछु र तैँले कुन मार्गमा चल्नुपर्छ हो सो तँलाई सिकाउनेछु तँमाथि नजर राखेर म तँलाई सल्लाह दिनेछु यो परमेश्वरको प्रतिज्ञा कुन मार्गमा हामी हिँड्नुपर्छ हाम्रो लागि के कुरा असल छ त्यो मार्गमा दोहोऱ्याउन उहाँ तत्पर हुनुहुन्छ भनेदेखिलाई परमेश्वरको त्यो प्रतिज्ञामा हामी स्थिर भएर परमेश्वरले चाहनुभएको व्यक्ति छान्नमा हामी विश्वासी हुनुपर्छ यही कुरा यर्मिया 29:11 पनि उल्लेख गरेको हामी यहाँ पाउँदछौँ
किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूका भलाइका निम्ति हुन्, बुराइका निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्ने र एउटा आशा दिनलाई हो। जुन व्यक्ति परमेश्वरले तपाईँ मेरो निम्ति योजना गर्नुभएको छ, यो हाम्रो भलाइको लागि हो, यो हाम्रो आशाको लागि हो, यो हाम्रो भविष्यको लागि हो। त्यसैले परमेश्वरको यो प्रतिज्ञा महत्त्वपूर्ण छ भन्ने कुरामा हामीलाई विश्वास गर्न एकदमै आवश्यक छ। धेरै पटक यस्तो परमेश्वरको प्रतिज्ञालाई हामी बिर्सिन्छौँ, जे पायो त्यो व्यक्ति हामी छानी हिँड्छौँ, अनि विवाह बिग्रिएपछि हामी पछुताउँछौँ। अनि विवाह भन्ने कुरा चाहिँ यो बारम्बार गर्ने विषय होइन। तपाईँको सन्तान हुन्छ, सन्तानलाई असर पार्छ, तपाईँको परिवारलाई असर पार्छ, तपाईँको समाजलाई असर पार्छ, तपाईँको भविष्यको गन्तव्य उद्देश्य, तपाईँको मार्गदर्शनलाई प्रत्यक्ष रूपमा असर पार्छ। त्यसैले यो विषयमा यो हेरचोराई गर्ने हामीले लापरवाही हुने विषय नै होइन। अनि त्यसैले यहाँनिर अब्राहमले परमेश्वरको प्रतिज्ञालाई याद गरे चाहिँ यस विषयमा पनि परमेश्वरको प्रतिज्ञा के हो भन्ने बारेमा हामीले थाहा गर्न आवश्यक छ। प्रभुले प्रतिज्ञा गर्नुभएको छ, म तँलाई दोहोऱ्याउने छु, म तँलाई सल्लाह दिनेछु, तेरो लागि एउटा मेरो असल भविष्य, असल योजना, तेरो लागि आशा दिनको लागि मैले एउटा योजना रचेको छु भन्ने यो परमेश्वरको प्रतिज्ञा छ भनेदेखिलाई। त्यो परमेश्वरको प्रतिज्ञामा हिँड्न चाहिँ हाम्रो लागि एकदम नै महत्त्वपूर्ण छ। त्यस्तो कुरा हामी यहाँ हेर्छौँ, प्रिपरेसन, प्रबन्धको कुरा। यहाँनिर 24 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई, जब अब परमेश्वरको प्रतिज्ञा कुरा गरेपछि यो अब्राहमको दास अब उसको छोराको लागि स्वास्नी छान्नको लागि ऊ जान तयार हुन्छ। अनि तयारको क्रममा यहाँ भनेको छ 10 पदमा, त्यसपछि त्यो दास आफ्नो मालिकका 10 ऊँट र सबै किसिमका असल असल सगवार लिएर बिदा भयो र नाहोरको सहर मेसोपोटामियातिर लाग्यो। त्यहाँनिर त्यो दास त्यहाँ गएको छ, मालिकको 10 ऊँट त्यहाँ लगेको छ, असल असल सगवाटहरू लिएर गएको छ। अनि यो सगवाटहरू चाहिँ वास्तवमा के थिए भन्ने बारेमा 22 पदमा उल्लेख गरेको छ। त्यो स्त्रीलाई देखेपछि त्यहाँ उसले ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 0.5 सेकल तिलको सुनको एउटा नथ र तिनका हाडका 10 सेकल टाउलको सुनका बालाहरू लगाइदिए। यसले के कुरा जनाउँदछ? पहिलो कुरा त यो विवाह गर्ने व्यक्ति आर्थिक रूपमा ऊ सक्षम छ भन्ने कुरालाई यसले सङ्केत गर्दछ। जहाँसम्म उसको उमेरको सवाल छ, 25 अध्यायको हामीले 20 पदमा हेऱ्यो भनेदेखिलाई उसको उमेरको बारेमा यहाँ उल्लेख गरेको छ, ऊ 40 वर्ष पुगेको छ। उमेरमा पनि ऊ परिपक्व छ, आर्थिक रूपमा पनि ऊ सक्षम छ, जति मात्र होइन विश्वासमा पनि ऊ स्थिर छ, किनकि परमेश्वरमा आफ्नो बाउ ले गरेको परमेश्वरको विश्वास परमेश्वरमा उसले विश्वास गर्छ, विश्वासमा पनि ऊ स्थिर छ भन्ने कुरालाई यसले सङ्केत गर्दछ। जब जब हामी विवाहको बारेमा कुरा गर्छौँ, यो प्रबन्धहरूको बारेमा हामीले एकदमै याद गर्नुपर्छ। प्रिपरेसनको बारेमा कसैलाई हामीले मन पर्यो भन्दैमा हामी एकदमै चाँडै विवाह गर्न हामी हतार हुन्छौँ, तर वास्तवमा यो मन पर्ने विषय भन्दा पनि यसको निम्ति हामी तयार छौँ के? किनभने विवाह भन्ने कुरा एकचोटि पुल तरेपछि त्यो पुल भड्के सरह हो, अब तपाईँको लागि फर्किने त्यहाँ कुनै विकल्प छैन। जब हामी फर्किने विचार गर्छौँ भनेदेखिलाई यसले तपाईँको जीवनको हरेक क्षेत्रलाई प्रत्यक्ष रूपमा असर पार्दछ, तपाईँको परिवारलाई असर पार्छ, तपाईँको सन्तानलाई असर पार्दछ, तपाईँको सेवाकाई, तपाईँ सेवाकाई हुनुहुन्छ, सेवाकाईमा असर पार्छ, तपाईँको भविष्यको दिशा निर्देशन, मार्ग निर्देशनमा यसले प्रत्यक्ष रूपमा असर पारेको हुन्छ, तपाईँको आर्थिक क्षेत्रमा असर पारेको हुन्छ, जीवनको हरेक पक्षलाई यसलाई असर पार्दछ। यो एकदमै सिरियस, एकदमै यो गहन विषय हो। त्यस कारणले गर्दाखेरि यसमा तयारी नभइकन हतारमा गर्ने निर्णय चाहिँ यो होइन भन्ने कुरा हामी यहाँनिर पाउँदछौँ। त्यसैले विवाह गर्दाखेरि विशेष गरिकन पुरुषलाई परमेश्वरले जहिले पनि अगुवाको भूमिका दिएको हुन्छ परिवारमा। यसको मतलब अगुवा भएको व्यक्ति चाहिँ एकदमै माथिल्लो दर्जाको अनि स्त्री चाहिँ तल्लो दर्जाको हो भन्ने कुरा होइन, किनकि भूमिकाले हामीलाई सानो ठुलो बनाउँदैन। परमेश्वरको दृष्टिकोणमा पुरुष र स्त्री वास्तवमा दुवै एकै हो, तर भूमिकाको सवालमा चाहिँ हामी भिन्नै छौँ। अनि एउटा पुरुषलाई परमेश्वरले अगुवाको भूमिका दिनुभएको छ भनेदेखिलाई आर्थिक रूपमा, आत्मिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा, जीवनको हरेक पक्षमा अगुवाई गर्ने त्यो परिपक्वता हामीमा छ कि छैन, अनि हामीले त्यो कुरा चाहिँ याद गर्नुपर्दछ। त्यसले यहाँनिर त्यस्तो कुरा चाहिँ यहाँ देख्दछौँ, प्रबन्ध अथवा प्रिपरेसन चाहिँ आवश्यक छ जीवनसाथी रोज्ने विषयमा। चौथो कुरा चाहिँ परमेश्वरको अगुवाई माग्नु निम्ति परमेश्वरको सँगको प्रार्थना एकदमै आवश्यक छ। त्यसपछि यो दासले यहाँ के गर्छ हेर्नुहोस्, 12 पददेखि, अब त्यसले मनमनै भन्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो अतुट प्रेम देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनिर उभिरहेको छु, अब सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्, यसैले यसो होस्
जुन कन्यालाई म तिम्रो गागरी मती र पानी पिउनलाई धल्काइदेऊ भनौँला र जसले मलाई खानुहोस् म तपाईँलाई तपाईँका उठहरूलाई पनि खुवाइदिन्छु भन्छन् तिनलाई नै तपाईँले आफ्नो दास इसाको निम्ति रोज्नु भएको रहेछ र तपाईँले मेरो मालिकलाई आफ्नो अटुट प्रेम देखाउनु भएको रहेछ भन्ने म त्यसबाट थाहा पाउनेछु। त्यसले यो दासले हतपत परमेश्वरमा उसले प्रार्थना गर्दछ। अनि जहाँसम्म प्रार्थनाको सवाल छ, चारवटा कुराहरू हामीले एकदमै याद गर्नुपर्छ। डिलाइट पाउँसँग 37:4 उल्लेख गरेको छ कि परमेश्वरमा मग्न हौ अनि उहाँले नै तेरो मनको इच्छा मनोरथलाई उहाँले पुरा गर्नुहुन्छ। त्यसले हामीहरूको मग्नता हामीहरूको सन्तुष्टि चाहिँ वास्तवमा विवाह अथवा हामीले विवाह गर्ने जीवनसाथी पनि होइन, किनकि त्यो भन्ने कुरा कुनै समय तपाईँले एकदमै सन्तुष्टि भएको अनुभव गर्नुहुन्छ, कुनै समय तपाईँले समस्या समस्याको अनुभव गर्नुहुन्छ, तर हामीहरूको जीवनको सन्तुष्टि चाहिँ वास्तवमा परमेश्वर नै हो। विवाह गर्नुको मतलब त्यो सन्तुष्टि आफ्नो श्रीमान आफ्नो श्रीमतीबाट खिच्नको लागि विवाह गर्ने होइन। त्यसले परमेश्वरको प्रतिज्ञा के छ? परमप्रभुमा मग्न हो, परमप्रभुमा त्यो सन्तुष्टिमा जिउन सिक, उहाँले तेरो मनको मनोरथ अथवा तेरो मनको इच्छा पुरा गर्नुहुन्छ। प्रार्थना गर्दाखेरि जहिले पनि हाम्रो चाहिँ प्रभु विवाह गर्नुको मतलब त्यो पुरुष त्यो स्त्री चाहिँ मेरो अब त्यो मनोरथ पुरा गर्ने व्यक्ति होइन कि तपाईँ नै हो मलाई मग्न बनाउने, मलाई मेरो मनोरथ पुरा गर्नु हुने, तर त्यो स्त्री चाहिँ एउटा माध्यम मात्र हो। त्यसले परमेश्वरमा मग्न हुन सिक्नुपर्छ, जहिले पनि परमेश्वरमा सन्तुष्टि हुने अभ्यास हामीले गर्नुपर्छ। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तेरो मनोरथलाई म पुरा गर्नेछु। परमेश्वरले हाम्रो मनको इच्छा पुरा गर्नुहुनेछ। त्यसपछि यहाँनिर परमेश्वरको मार्ग निर्देशन यहाँनिर उसले मागेको छ, प्रभु यो मार्गमा चाहिँ मलाई सफल बनाउनुहोस् भनेर परमेश्वरको डिरेक्सन परमेश्वरको इच्छामा उसले यहाँनिर प्रार्थना गरेको कुरा यहाँनिर देख्दछौँ। हाम्रो जीवनमा पनि पहिला निर्णय गरेर यही केटी चाहिन्छ मलाई, यही केटा मन पऱ्यो, यो नभइकन हुँदैन, यो भएन भनेदेखि मेरो जीवन खत्तम हुन्छ, म आत्महत्या गर्छु भने यो खालको ढिपीपन चाहिँ धेरै पटक मानिसहरूमा हुन्छन्। हामीले पहिला निर्णय गरेर परमेश्वरलाई प्रभु तपाईँले यो सम्बन्धमा आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ भनेदेखिलाई त्यहाँ परमेश्वरको आशिष कहिले पनि हुँदैन। निर्णय गर्नुभन्दा अगाडि परमेश्वरको अनुमति मागेको छ कि छैन, अनि यो दासले त्यहाँ त्यही कुरा गर्छ, प्रभु यो मार्गमा मलाई सफल बनाउनुहोस्, तपाईँको इच्छा पुरा होस्, तपाईँले हुन्छ भन्नुहुन्छ भने म अगाडि बढ्न तयार छु, तपाईँले देखाएको केटी त्यो होइन भनेदेखिलाई म पछाडि हट्न तयार छु। एउटा भनाइ युज गर्दछ, प्रयोग गर्दछ, स्टे इन न्युट्रल। परमेश्वरको इच्छा खोज्दाखेरि हामीले आफूलाई तटस्थ अवस्थामा राख्नु एकदमै आवश्यक छ। प्रभुले देखाउनु भएको त्यो व्यक्ति हो कि होइन, यदि प्रभुबाट हो भने मलाई कुनै कुराको प्रभाव छैन, म अघि बढ्न तयार छु। यदि प्रभुबाट होइन भनेदेखिलाई मेरो भावनाले के भन्छ होइन, प्रभुको इच्छाले के भन्छ त्यो अपनाउन म तयार छु, म पछि हट्न म तयार छु। अनि यो प्रकारको तयारी यो प्रकारको प्रार्थना हाम्रो जीवनमा एकदमै आवश्यक छ। र त्यसपछि लगाएर डेडिकेसन भनेको परमेश्वरको इच्छाप्रति डेडिकेट हुनु। मेरो इच्छा होइन, मेरो चाहना होइन प्रभु, किनकि तपाईँको इच्छा तपाईँले प्रतिज्ञा गर्नुभएको छ मेरो यो असल भविष्यको लागि हो, मेरो भविष्यको आशाको लागि हो, त्यो हो भनेदेखिलाई तपाईँको प्रतिज्ञामा म विश्वास गर्छु, तपाईँको इच्छामा म निर्णय गर्दछु। यो प्रकारको डेडिकेसन समर्पण त हामीमा चाहिन्छ। र परमेश्वरले कसरी देखाउनुहुन्छ? परमेश्वरसँग चिन्ह माग्नुहोस्, डिस्प्ले अफ साइन भनेर भन्दछ। उसले पनि यहाँ मागेको छ, यदि त्यही केटी हो भनेदेखिलाई म उसँग पानी माग्दाखेरि उसले मलाई पिउनको लागि मात्र होइन कि मेरो उठहरूको लागि पनि उसले त्यो इनारबाट गाग्रीबाट पानी उगाएर मलाई दिएको होस् भनेर त्यो चिन्ह माग्दाखेरि परमेश्वरले त्यही अनुसार त्यहाँ काम गर्नुभएको हामी यहाँ देख्दछौँ। त्यसले परमेश्वरको इच्छा कसरी थाहा गर्ने? परमेश्वरसँग चिन्ह माग्नुहोस्, प्रभु तपाईँबाट हो भनेदेखिलाई मलाई स्पष्ट रूपमा देखाउनुहोस्, मेरो बाउले मेरो आमाले पनि मन पराएको होस्, अथवा उसले मेरो भविष्यको बोलावटको बारेमा कुरा गर्दाखेरि त्यो बोलावटमा उसले सहायता गर्ने साथ दिने उसले त्यो निधो गरेको होस्। यस्तो प्रकारको चिन्हहरू जब तपाईँले परमेश्वरमा इमान्दारीपूर्वक खोज्नुहुन्छ परमेश्वरले जहिले पनि गाइड गर्नुहुन्छ। तर परमेश्वरले आफ्नो इच्छा प्रकट गर्दा जहिले पनि आफ्नो वचनद्वारा प्रकट गर्नुहुन्छ। तपाईँले परमेश्वरको इच्छा को व्यक्तिमा छ भनेर थाहा गर्नको लागि यो व्यक्ति नै भनेर त्यो व्यक्तिको नाम यहाँ बाइबलमा उल्लेख गरेको छैन। फलाना व्यक्तिले यो केटीसँग विवाह गरे, केटासँग विवाह गरे भनेर यहाँ बाइबलमा हामीलाई भनेको छैन। तर प्रार्थना सहित प्रभु यो सम्बन्धमा तपाईँको इच्छा के छ भनेर तपाईँ प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले स्पष्ट रूपमा वचनद्वारा हामीलाई देखाउनुहुन्छ यो उहाँको इच्छा हो कि होइन भन्ने कुरा। त्यसले उहाँको इच्छालाई जान्ने र उहाँले पहिलाउनु भएको मार्गलाई पछ्याउने हामीमा समर्पण दिनुपर्छ। त्यसको लागि हामीले प्रभुमा धेरै प्रार्थना गर्नुपर्छ। अनि यो व्यक्तिमा पनि हामीले यही कुरा देख्दछौँ। त्यसले निर्णय गरेर हतारमा निर्णय गरेर जीवनभरि पछ्ताउनुभन्दा बरु केही समय पर्खेर परमेश्वरको इच्छामा सही निर्णय गर्नु चाहिँ हाम्रो लागि एकदमै आवश्यक हुन्छ। र त्यसपछि चाहिँ
प्रतीक्षा गर्न हामीलाई सिक्नुपर्छ पेसेन्स. यद्यपि हामीलाई थाहा छ यो व्यक्ति नै प्रब्लम जुटाउनु भएको होस्, परमेश्वरले नै यहाँ विभिन्न चिन्हहरू दिनुभएको छ र वचनबाट पनि प्रब्लम देखाउनु भएको छ यो व्यक्ति नै हो भन्ने कुरा, तरै पनि हामी हतार मान्नु हुँदैन कि परमेश्वरको समयलाई हामीले पर्खिन आवश्यक छ. उपदेशक 3:11 हामीले हेर्ने भनेकोलाई त्यहाँ 1 हेर्ने भनेकोलाई त्यहाँ उल्लेख गरेको छ, समयमा हरेक कुरा परमेश्वरको समयमा हुन्छ र परमेश्वरमा हुने सबै कुरा चाहिँ एकदमै सुन्दर हुन्छ. He has made everything beautiful in its time. उहाँको समयमा उहाँले सबै कुरा सुन्दर बनाउनुहुन्छ. त्यसले परमेश्वरको समयलाई पर्खिने यो प्रक्रिया चाहिँ एकदमै आवश्यक छ. अनि जहाँसम्म इसाको विवाहको सवाल छ, यो दासले 24:21 यहाँ उल्लेख गरेको छ, उसले त्यहाँ पर्खेर बस्यो भन्ने कुरा उल्लेख गरेको छ. ऊ हेरेर बस्यो, प्रभुबाट हो कि होइन भन्ने बारेमा. त्यो मानिस चाहिँ परमप्रभुले आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भनी थाहा पाउनलाई चुप लागे, दिट लाएर तिनलाई हेरिरह्यो. चुप लाएर बस्यो, धीरजी भएर बस्यो. अनि हाम्रो जीवनमा पनि यो धीरजिता अप्नाउन एकदमै आवश्यक छ, किनभने तपाईँले हतार गर्नुभयो भनेकोलाई, विवाहभन्दा अगाडि तपाईँले व्यभिचार गर्नुभयो भनेकोलाई त्यहाँ बेजती हुन्छ. जबकि बाबुधर्म शास्त्रमा यहाँ उल्लेख गरेको छ, तिमीहरूले आफ्नो आफ्नो जीवन साथी रोज्दाखेरि पवित्रता र इज्जतमा त्यो हुनुपर्छ. हामीले अधर्म व्यभिचार गर्नु हुँदैन. व्यभिचार गर्दाखेरि त्यो स्त्रीलाई पनि बेजती हुन्छ, आफ्नो परिवारको बेजती हुन्छ, आफ्नो बेजती हुन्छ. त्यस कारणले गर्दा हतार गर्ने कुरा होइन, परमेश्वरको समयलाई पर्खेर इज्जत र आदरमा विवाह हुनुपर्छ भन्ने कुरा पहिलो थेसलोनिकी 4:3 उल्लेख गरेको छ. किनकि परमेश्वरको इच्छा अर्थात् तिमीहरूको पवित्रता नै यही हो. कुन केटासँग विवाह गर्ने परमेश्वरको इच्छा छ, कुन केटीसँग विवाह गर्ने, को व्यक्ति भन्दा पनि कसरी गर्छ, त्यो एकदमै महत्त्वपूर्ण छ. त्यसले यहाँ भनेको छ परमेश्वरको इच्छा नै पवित्रता हो, पवित्रतामा हुनुपर्छ यो कुराहरू. कि व्यभिचारबाट अलग बस्छ, तिमीहरूमा हरेकले आफ्नो आफ्नो पात्रलाई पवित्रता र इज्जतमा कसरी आफूले ग्रहण गर्नुपर्छ सो जान. विवाहभन्दा अगाडि तपाईँले व्यभिचार गर्नुहुन्छ भनेदेखिलाई तपाईँले त्यो व्यक्तिको बेजित मात्र गर्दैन, तपाईँले परमेश्वरको इच्छा उद्देश्यलाई तपाईँले भङ्ग गर्नुभएको हुन्छ. किनकि परमेश्वरको इच्छा पुरा गर्यो भनेदेखिलाई बाइबलमा स्पष्ट छ, जीवनसाथी आफ्नो पात्र छान्दाखेरि पवित्रता र इज्जतमा हामीले छान्नुपर्छ. त्यसको लागि हाम्रो जीवनमा धीरजता चाहिन्छ. परमेश्वरको समयलाई पर्खेर हामीले बानी गर्नुपर्छ, परमेश्वरको समयको लागि हामीले प्रतीक्षा गर्नुपर्दछ. र अन्तिम कुरा चाहिँ यहाँनिर देख्दछौँ, जब त्यो व्यक्तिले परमेश्वरले त्यो मार्गमा सफल तुल्याउनु भएको हो भन्ने कुरा उसले चाल पायो र 26:27 यहाँनिर उल्लेख गरेको छ. अनि उसले परमेश्वरमा धन्यवाद गरे अरे यहाँनिर 26, तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरेर भन्यो, मेरा मालिकका परमप्रभु परमेश्वर धन्यका हुनुहुन्छ जसले मेरो मालिकप्रतिको अतुट प्रेम र विश्वस्तता त्याग्नु भएको छैन. परमप्रभुले नै मलाई बाटोमा दोहोऱ्याएर मेरा मालिकका कुटुम्बको घरमा ल्याउनु भयो भनेर परमेश्वरमा दण्डवत गरेर उसले परमेश्वरको प्रशंसा गरेको कुरा यहाँनिर उल्लेख गर्दछ, उल्लेख गरेको हामी यहाँ पाउँदछौँ. जब हामीलाई परमेश्वरले जीवनसाथी रोज्ने प्रक्रियामा हामीलाई साथ दिनुहुन्छ, हामीले निर्णय गर्छौँ परमेश्वरमा धन्यवादी हुने बानी चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन. यो खालि जीवनसाथी रोज्नुभन्दा अगाडिको कुरा मात्र होइन, जीवनसाथी रोजेर विवाह गरिसकेछ तापनि गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि हामीले परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्छ. किनकि यो सबै प्रक्रियामा प्रभु तपाईँले साथ दिनुभयो, यो परिवार, यो विवाह, यो जोडी मलाई दिनुभयो भनेर परमेश्वरलाई सम्झेर परमेश्वरलाई हामीले धन्यवाद दिन सिक्नुपर्छ. त्यसले आज यहाँको बिचमा जहाँसम्म जीवनसाथी रोज्ने प्रश्नको सवाल छ, यो 6 सिद्धान्त बाइबलमा उल्लेख गरेको व्यवहारिक शिक्षालाई हामीले हाम्रो जीवनमा अप्नायो भनेदेखिलाई मलाई विश्वास छ तपाईँले फर्केर हेर्दा कहिले पनि पछताउनु पर्दैन. अनि जहाँसम्म सिद्धान्तको सवाल छ, पहिलो कुरा प्राथमिकतालाई याद गर्नुहोस्। जीवनसाथी रोज्दाखेरि तपाईँको प्राथमिकता के हो? परमेश्वरप्रतिको विश्वास, परमेश्वरको बोलावटमा कहिले पनि सम्झौता नगर्नुहोस्। परमेश्वरको प्रतिज्ञालाई ध्यान गर्नुहोस्। परमेश्वरले भन्नुभएको छ, म तँलाई दोहोऱ्याउँछु, मेरो तेरो निम्ति मेरो एउटा उदयको योजना छ, त्यो असल योजना तेरो भविष्यको लागि, तेरो आशाको लागि हो भन्ने यो परमेश्वरको प्रतिज्ञा हो भनेकोलाई परमेश्वरले जो छान्नुहुन्छ त्यो हाम्रो लागि असल हो भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ. प्रबन्ध पनि मिलाउन सिक्नुपर्छ. तपाईँ व्यक्तिगत रूपमा, आत्मिक रूपमा, शारीरिक रूपमा, भौतिक रूपमा त्यो परिपक्वतामा हामी आएका छौँ कि छैनौँ भन्ने कुरालाई ध्यान दिनुपर्छ. मोहमा होइन हामीले विवाह गर्ने, तर मायामा हामीले विवाह गर्नुपर्छ. मोहमा पर्ने मान्छेहरूले हतार गर्छ, ईर्ष्या गर्छ, दहा गर्छ, त्यो क्षणिक हुन्छ. तर मायामा गर्ने विवाह चाहिँ त्यो लामो समयसम्म टिकाउ हुन्छ, धीरजी हुन्छ, इज्जतमा उसले विवाह गर्छ, पवित्रलाई उसले ध्यान दिन्छ. त्यसैले यो प्रकारले परिपक्वता
आउनको निम्ति हामीले तयारी हुनुपर्छ, प्रबन्ध हामीले मिलाउनुपर्छ र परमेश्वरको मार्ग निर्देशनको निम्ति परमेश्वरले यो मार्गमा सफल दिनुहोस् भनेर र परमेश्वरले चिन्ह दिनुभएको होस् भनेर परमेश्वरमा हामीले प्रार्थना गर्नुपर्छ। प्रभुको समयलाई हामीले प्रतिज्ञा गर्नु प्रतीक्षा गर्न सिक्नुपर्छ र परमेश्वरले जब यो मार्गमा हामीलाई सफलता दिनुहुन्छ सधैँभरि परमेश्वरलाई हामीले धन्यवाद दिन सिक्नुपर्छ। यसकोबाट यो होइन कि यो प्रक्रिया हामीले पुरा गरिसकेपछि हाम्रो वैवाहिक जीवन एकदम नै सहज हुन्छ, त्यहाँ कहिले पनि समस्या आउँदैन, त्यहाँ कहिले पनि द्वन्द हुँदैन, त्यो निश्चय पनि होइन। मलाई जहाँसम्म लाग्छ संसारमा हरेक विवाह चुनौतीपूर्ण छ। यद्यपि यो सिद्धान्तमा हामीले अघि बढ्दा पनि हाम्रो जीवनमा यस्ता धेरै चुनौतीका घडीहरू आउन सक्छ, तर के कुराले चाहिँ तपाईँलाई अघि बढ्न उत्साह मिल्छ, हौसला मिल्छ? यो परमेश्वरले डोर्याउनु भएको प्रक्रियालाई मैले पछ्याएको छु, यो परमेश्वरको प्रतिज्ञा मुताबिक छ, यो परमेश्वरको योजना मुताबिक छ र परमेश्वरको वचन मुताबिक छ भन्ने कुरामा जब तपाईँलाई निश्चिन्त हुन्छ, जीवनको कुनै पनि आँधीबेरीमा तपाईँको वैवाहिक जीवनमा तपाईँ धलपल हुनुहुन्न, तपाईँले जहिले पनि फर्केर परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, प्रभु धन्यवाद त्यो दिनको लागि तपाईँले मलाई यसरी दोहोऱ्याउनु भयो, यद्यपि मेरो जीवनमा गाह्रो छ, अप्ठ्यारो छ, धेरै समस्याहरू आउन सक्छ, तरै पनि तपाईँ एउटा कुरामा निश्चिन्त हुनुहुन्छ किनकि जुन काम परमेश्वरले तपाईँमा सुरु गर्नुभयो त्यो काम पुरा गर्नमा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, अनि त्यो विश्वासमा हामी अडान लियौँ, हामी स्थिर भयौँ भनेदेखिलाई परमेश्वरले निश्चय पनि हामीहरूको वैवाहिक जीवनमा आशिष दिनुहुन्छ, हामीहरूको वैवाहिक जीवनलाई परमेश्वरले आशिषमय तुल्याउनुहुन्छ। तर यदि तपाईँले गलत निर्णय गरेको छ भनेदेखिलाई पनि मेरो यो आशा छ तपाईँ नपछुताउनुहोस्, किनकि बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ रोमी 8:28 हरेकले जसलाई परमेश्वरलाई प्रेम गर्छ उनीहरूको लागि हरेक कुरा चाहिँ भलाइमा नै परिणत हुन्छन् रे। यद्यपि विगतमा हामीले गलत निर्णय गरेको भए तापनि यदि परमेश्वरको प्रेममा हामी स्थिर हुन्छौँ, परमेश्वर नै हाम्रो पहिलो प्रेम हो भनेदेखिलाई हामीहरूको हरेक घटना अवस्था परिस्थितिलाई भलाइमा परिणत गर्न परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यसैले मैले गल्ती गरेँ, अब त मेरो लागि फर्किने बाटो छैन, मेरो जीवन नै सिद्धियो, अब मेरो जीवन नै चकनाचुर भयो, मेरो भविष्य नै अन्धकार भयो भनेर हामीले पछताएर बस्नु पर्दैन। परमेश्वरको प्रतिज्ञालाई याद गर्नुहोस्, उहाँलाई प्रेम गर्नेहरूको निम्ति हरेक कुरा भलाइमा परिणत गर्नुहुन्छ। त्यसैले विगतमा हामीले गलत निर्णय गरेका छौँ भनेदेखिलाई पनि मेरो सुझाव, मेरो उत्साह तपाईँलाई तपाईँ नपछताउनुहोस्, परमेश्वरको विश्वासमा स्थिर हुनुहोस्, परमेश्वरलाई निरन्तर प्रेम गर्नुहोस् र परमेश्वरले कसरी त्यो परिस्थितिलाई भलाइ गर्नुहुन्छ परमेश्वरको प्रतिज्ञामा विश्वासयोग्य हुनुहोस्। परमेश्वरले यहाँ सबैलाई आशिष दिउँ। धन्यवाद।